नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। कोरोना संक्रमणका कारण थप 5 जनाको मृत्यु। देशभर ज्यान गुमाउनेको संख्या 80 पुग्यो। आज 338 नयाँ संक्रमित थपिए। महामारी रोकथाममा देशकै धनी काठमाडौँ महानगरको चरम बेवास्ता। आइसोलेसन लगायत पूर्वाधार बनाउन छाडेर नाका सिल गर्न जोड। महामारीका कारण आर्थिक गतिविधि खुम्चिएपछि विकास लक्ष्य नै संशोधन गर्ने सरकारको तयारी। दात्री निकाय गुहारेरै भए पनि राष्ट्रिय गौरवका योजना भने अघि बढाइने। भारतमा लगातार 5 दिनदेखि दैनिक 60,000 भन्दा बढीमा कोरोना संक्रमण। पूर्व राष्ट्रपति प्रणब मुखर्जीमा पनि देखियो भाइरस। विश्वभर संक्रमित संख्या 2 करोड नाघ्यो। र युरोपा लिगमा आजबाट क्वार्टर फाइनलका खेल सुरु हुँदै म्यान्चेस्टर युनाइटेड र कोपेनहेगन तथा इन्टर मिलान र बायर लिभरकुसेन भिड्ने। कोरोना संक्रमणबाट काठमाडौँका 2 सहित थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ मध्य बानेश्वरका 76 वर्षीय पुरुषको उपचारका क्रममा मेडिकेयर अस्पतालमा आज मृत्यु भएको हो। यस्तै कीर्तिपुर नगरपालिका ट्याङ्ला फाँटका 64 वर्षीय पुरुषको उपचारका क्रममा आजै मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। निमोनिया र मधुमेहका बिरामी उनलाई साउन 15 गते अस्पताल भर्ना गरिएको थियो। यसै गरी ललितपुरको किस्ट अस्पतालमा उपचारार्थ काभ्रेकी एक 50 वर्षीय महिलाको पनि संक्रमणपछि मृत्यु भएको छ। छातीको संक्रमण र निमोनियाको समस्याका कारण उनको भेन्टिलेटरमा उपचार भइरहेको थियो। साउन 25 गते उनलाई अस्पताल भर्ना गरिएको थियो। यसै गरी बाँकेको कोहलपुरकी 70 वर्षीय महिलाको पनि संक्रमणपछि मृत्यु भएको छ। वीरगञ्जको कोरोना विशेष अस्पतालमा आइतबार ज्यान गुमाएकी 45 वर्षीय महिलामा संक्रमण पुष्टि भएको छ। यी 4 सहित मृत्यु हुनेको संख्या 80 पुगेको छ। संक्रमण बढेर उपचारमा समस्या हुन थालेपछि सरकारले हरेक अस्पताललाई 20% शय्या छुट्याउन निर्देशन दिएको छ। सबै निजी, सामुदायिक, सरकारी, गैर सरकारी अस्पतालहरूले आफ्नो अस्पतालमा 20% शय्या कोभिड बिरामीहरूको लागि छुट्याई सम्बन्धित हब अस्पताल बाट एचइओसीलाई सूचना गर्ने र हब अस्पतालभित्रको स्याटेलाइट अस्पतालहरूको बिरामी व्यवस्थापन हब अस्पतालले नै गर्ने सूचना जारी गरिएको छ। पछिल्लो 24 घण्टामा 8432 नमुना परीक्षण गर्दा 338 जनामा भाइरस पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये सबैभन्दा बढी बाँकेका हुन्। बाँकेमा 63 जनामा भाइरस पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 44, रौतहटमा 31, मकवानपुरमा 23, पर्सामा 22 र सर्लाहीमा 21 जना थपिएका छन्। देशभर संक्रमितको कुल संख्या 23,310 पुगेको छ। तीमध्ये 16,493 जना भने निको भइसकेका छन्। यसैबीच राजनैतिक र प्रशासनिक पहुँचको आधारमा नमुना परीक्षण गराएका मानिस कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि आइसोलेसनमा जान नमान्दा बाँकेमा संक्रमणको जोखिम झनै बढेको छ। आइसोलेसनमा जान नमान्दा उनीहरूको उपचारमा समस्या भएको छ भने संक्रमण समुदायमा फैलने खतरा बढेको छ। संक्रमण पुष्टि भएर सम्पर्कविहीन हुने 30 जना भन्दा बढी रहेको र त्यस्ता व्यक्ति अधिकृत तहका कर्मचारीदेखि सामान्य नागरिकसम्म रहेका छन्। पीसीआर परीक्षणका लागि दबाब दिने र नतिजा पोजिटिभ आएपछि सम्पर्कविहीन भइदिने गरेका कारण स्थानीय प्रहरी, प्रशासन र स्वास्थ्य कर्मीलाई संक्रमितलाई आइसोलेसनसम्म पुर्याउन समस्या भएको छ। यसैबीच भेरी अस्पतालमै गरिएको परीक्षणमा बाँकेका 15 जना, कैलालीका 2, दाङ, बर्दिया र सल्यानमा 1-1 जना गरी सोमबार अपराह्न 20 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोनाबाट 2 जनाको मृत्यु भएको सप्तरीमा 572 जना भाइरसका संक्रमित छन्। संक्रमित बढ्न थालेपछि राजविराज बाहेक तिलाठी कोइलाडी गाउँपालिकाको एक विद्यालयमा पनि 100 बेडको आइसोलेसन तयार पारिएको छ। जिल्ला अदालत मोरङका एक न्यायाधीशलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि न्यायाधीशको सम्पर्कमा रहेका 40 जनाको स्वाब संकलन गरिएको छ। उक्त स्वाबको नतिजाको पर्खाइमा 3 दिनका लागि जिल्ला अदालत मोरङ बन्द गरिएको छ। समुदायमा संक्रमण बढ्दै गएपछि कपिलवस्तुमा मंगलबारबाट 6 दिनका लागि लकडाउन घोषणा गरिएको छ। देशका अरू 9 वटा जिल्लामा स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा
कायमै छ। जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट समितिको सोमबार कपिलवस्तु जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले साउन 27 गते बिहान 5 बजेबाट 32 गते राति 12 बजेसम्म जिल्लाभरि लकडाउन गर्ने निर्णय गरेको हो। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि लकडाउन गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिए। सर्वसाधारणलाई आवत जावत गर्न नदिने गरी लकडाउनपछि व्यापार व्यवसाय जिल्लाभरिको बजार पसल बन्द गरिएको छ। तर तरकारी र खाद्यान्न पसल भने बिहान 8 देखि 10 बजेसम्म सञ्चालन गर्न दिइएको छ। यसैगरी बाँके, नुवाकोट, बारा, पर्सा, रौतहट, सर्लाही, सप्तरी, धनुषा र सुनसरीमा स्थानीय प्रशासनले गरेको निषेधाज्ञा जारी छ। यसैगरी झापाका 3 वटा नगरपालिका र सिराहाका 3 वटा नगरपालिका र विराटनगर महानगरपालिकाले साउनभरि लकडाउन गरेका छन्। यता मकवानपुर जिल्लाको हेटौडा उपमहानगर र मनहरी गाउँपालिकामा सोमबार राति 12 साउन 32 गते राति 12 बजेसम्मका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। काठमाडौँमा कोरोना भाइरसका संक्रमित दिनदिनै बढिरहेका छन्। संक्रमितलाई राख्ने आइसोलेसनको अभाव देखिसकेको छ। तर देशकै सबैभन्दा स्रोत साधन सम्पन्न र धनी काठमाडौँ महानगरले भने महामारी रोकथामका लागि पर्याप्त पहल कदमी लिन सकेको छैन। काठमाडौँमा कोरोना भाइरसका बिरामी दिनहुँ एकपछि अर्को गरी थपिरहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबारसम्म काठमाडौँमा करिब 1000 जना संक्रमित भइसकेका छन्। आइसोलेसनमा शय्या अभावले बिरामीलाई घरमै राख्न थालिएको छ। तर देशकै धनी महानगरले अहिलेसम्म न क्वारेन्टिन बनाएको छ न त आइसोलेसन नै। जबकि महानगरसँग स्रोत साधनको कुनै कमी छैन। उसँग चालु आर्थिक वर्षका लागि मात्र 16.5 अर्ब रुपियाँको बजेट छ। खर्च गर्ने ठाउँ नपाएर उसले बजेट बैंकको मुद्दती निक्षेपमा राखी ब्याज खाइरहेको छ। उसले महामारी रोकथाममा भने अहिलेसम्म देखिने खालको एउटै काम गरेको छैन। गएको आर्थिक वर्षमा पनि कोभिडसँग लड्नको लागि राहत वितरणदेखि लिएर अन्य विभिन्न कार्यक्रमको लागि 10 करोडको बजेट व्यवस्थापन गरेका छौँ भने यो आर्थिक वर्षमा पनि हामीले 10 करोड चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तो पर्रै गयो भने कोभिडसँग लड्नको लागि, कोभिडलाई नियन्त्रण गर्नको लागि, कोभिडलाई चाहिँ यहाँबाट भगाउनको लागि आवश्यक पर्यो भने अरू पूर्वाधारको बजेट कटौती गरे पनि यो कोभिड फन्डमा हामी राख्न सक्छौँ। महामारी दिनौँ बढिरहेका बेला महानगर प्रमुख विद्यासुन्दर साक्य बैठकमा समय खर्चिरहेका छन्। स्वास्थ्य र रक्षा मन्त्रीलाई भेट्ने तथा उपत्यकाकै अन्य नगरका प्रमुखसँग बैठक गर्ने भूमिकामै सीमित देखिएका छन्। त्यति मात्र होइन, उनले संक्रमण परीक्षणका नाममा बजेट खर्च गर्ने नहुने गैर जिम्मेवार अभिव्यक्ति दिइसकेका छन्। काठमाडौँ उपत्यकामा बाहिरबाट आउनेहरू दिनदिनै समुदायमा गइरहेका छन्। त्यसरी आएका मध्ये कतिपयमा संक्रमण देखिसकेको छ। बाहिरबाट आउनेलाई क्वारेन्टिनमा राख्ने र परीक्षण गर्नेतर्फ भन्दा नाका नै सिल गर्नुपर्ने रटान लगाइरहेका छन्, जुन केन्द्र सरकारकै नीति विपरीत हो। पूर्वाधारको तयारीहरू गर्नुपर्ने हो। अब भोलि आइसोलेसन बेडको कमी हुँदैछ यहाँका अस्पतालहरूमा भन्ने खबर आइरहेको छ भनेपछि त्यसको जोहो गर्नुपर्ने हो। त्यसका लागि छुट्टै अस्पताल बनाउनु पर्छ कि भनेर जस्तो अरू देशमा छुट्टै अस्पताल पनि स्थानीय सरकारले बनाएका छन्। यही भरतपुर चितवनमै पनि 1000 बेडको अस्पताल बनाएको भन्ने सुनिएको छ। यस्तै किसिमले काठमाडौँमा पनि स्थानीय सरकारले गर्न सक्ने होइन, तर गरिएको देखिएको छैन। आफूभन्दा निकै कम स्रोत साधन भएका स्थानीय तहले चन्दा समेत उठाएर परीक्षण गरिरहेका बेला महानगरले भने काम गरेर मन जित्ने अवसर खेर फालिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु र कृपाल गौतम, काठमाडौँ। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका स्थानीय तहले समुदाय स्तरमा संक्रमणको जोखिम बढेको ठहर गर्दै अत्यावश्यक बाहेक 15 दिनका लागि सबै सेवा बन्द गर्ने निर्णय गरेका छन्। उपत्यका नगरपालिका फोरमले आज सर्वपक्षीय बैठक राखेर काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गर्न र अनाधिकृत प्रवेश रोक्न समेत सरकारसँग आग्रह गरेको छ। सार्वजनिक यातायात सञ्चालन भदौ 15 सम्म रोक लगाउने, तरकारी बजार साँझ बिहान मात्रै सञ्चालन गर्ने र फुटपाथ व्यापार बन्द गर्नुपर्ने स्थानीय तहको माग छ। यस्तै भेला, अनसन, जुलुसमा निषेध गर्न र जात्रा तथा पर्व सञ्चालनमा समेत रोक लगाउन पनि नगरपालिकाका फोरमले माग गरेको छ। अवैध रूपमा र अनाधिकृत रूपमा प्रवेश गर्ने मानिसहरूलाई प्रवेश गर्ने र गराउनेलाई कार्यलाई पूर्णतः नियन्त्रण गर्न नेपाल सरकारसँग अनुरोध गर्ने। सरकारको समर्थन वा विरोधमा र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधि गर्न कडाका साथ निषेध गरिनुपर्ने तथा भिडभाड हुने सांस्कृतिक गतिविधि, जात्रा पर्व सञ्चालनमा पनि रोक लगाउन अनुरोध गर्ने।
पीसीआर परीक्षण मात्रै बढाउनुको साटो संक्रमण रोकथामका गतिविधिमा जोड दिनुपर्ने र सरकारले उपत्यकामा एकीकृत क्वारेन्टिनको सञ्चालन गर्नुपर्ने काठमाडौँका स्थानीय तहको माग रहेको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएका बेला सरकारले अति आवश्यक स्वास्थ्य सामग्री खरिदमा अनपेक्षित ढिलाइ गरिरहेको छ। खरिदको मुख्य जिम्मेवारी रहेको स्वास्थ्य सेवा विभाग अहिले विवादास्पद खुद्रे किसिमका खरिदमै अल्झिरहेको छ। महामारीका कारण देशमा स्वास्थ्य सङ्कट कालीलाग्दो बन्दै गएका बेला जटिल प्रकृतिका बिरामीको लागि भेन्टिलेटर लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव देखिन थालेको छ। काठमाडौँ, पर्सा, धनुषा लगायतका जिल्लामा कोरोना संक्रमित बढेपछि भेन्टिलेटरमा राख्नुपर्ने बिरामीको चाप पनि थपिँदै गएको छ। यस्तै जोखिम रहिरहे अस्पताल, औषधि र स्वास्थ्य उपकरणको व्यापक अभाव हुने चेतावनी हरेक दिन स्वास्थ्य मन्त्रालयले नै दिइरहेको छ। तर स्वास्थ्य सामग्री खरिदमा सरकारी निकायले उदासीनता देखाइरहेका छन्। जेठ अन्तिम सातादेखि अहिलेसम्म कुनै पनि प्रकारका स्वास्थ्य सामग्री खरिदलाई स्वास्थ्य सेवा विभागले पूर्णता दिन सकेको छैन। जेठ 31 गते कोरोना परीक्षण गर्ने अटो मेसिनदेखि पीसीआर किट किन्न 28 करोडको बोलपत्र आह्वान गरी असार 3 गते नै खारेज गरिएको थियो। असार 6 गते पुनः सूचना निकालेको विभागले झण्डै 1 महिना गुजार्दा 9 करोडमा पीसीआर मेसिन मात्र खरिद गर्यो। विभागले किट पनि एउटै प्रक्रियाबाट नकिनी गत साउन 15 मा एउटै गुणस्तरका 1 लाख पीसीआर किट र 50,000 रिएजेन्ट किट किन्न बढी मूल्य प्रस्ताव गर्ने युनाइटेड नेसन अफिस फर प्रोजेक्ट सर्भिससँग 14 करोडको विवादास्पद सम्झौता गरेको छ। यही खरिद सम्झौता प्रस्तावमा अन्य केही कम्पनीले 7 करोड रुपियाँसम्म किट उपलब्ध गराउने प्रस्ताव गरेका थिए। स्वास्थ्य विभाग भने भएसम्मका उपाय लगाइएको बताउँछ। जुन हाम्रो बिडर्सहरू छ, जुन इभ्यालुएटेड बिडर्सहरूको सबैभन्दा चाहिँ अब कम उसमा परेकोहरूबाट चाहिँ यो हुन्छ हैन, यो प्रोक्योरमेन्ट प्रोसेसमा। अनि यसमा चाहिँ हाम्रो छुट्टै महाशाखाले यो प्रोसेसहरू अगाडि बढाइरहेको छ। यता स्वास्थ्य मन्त्रालयले पनि आफ्नो विभागलाई जवाफदेही बनाउन सकेको छैन। औषधि खरिदका लागि मन्त्रालयले नै पटक पटक सिसिएमसीमा प्रस्ताव लगेको भए पनि सिसिएमसीले तत्काल औषधि खरिदलाई अगाडि बढाउन चाहेको छैन। सिसिएमसीको नेतृत्व ओम्नी र सेना मार्फत खरिद गरी ल्याइएका गुणस्तरहीन सामग्री नै प्रयोग गर्नुपर्ने पक्षमा रहेकाले औषधि र उपकरण खरिदमा ढिलाइ भइरहेको स्रोतले बताएको छ। जबकि तत्काल सामग्रीको व्यवस्थापन नगरिए स्थिति भयावह हुनेमा विभाग अनभिज्ञ छैन। ल्याबको भयो, त्यसपछि अब हाम्रो सघन उपचारको सम्बन्धी भयो, त्यसपछि आएर अब जेनरल अरू कन्ज्युमेबल्सको कुराहरू भयो। यो सबै कुराहरूमा चाहिँ यो हाम्रो आपूर्ति व्यवस्था महाशाखाले चाहिँ अब अगाडि कामहरू गरिरहेको छ। भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री र उपकरण ल्याउन सरकारले सेनालाई जिम्मा दिए पनि त्यो प्रभावकारी हुन सकेन। सेनाले ल्याएका 3 लाख रिएजेन्ट किट पनि गुणस्तरहीन हुँदा प्रयोगविहीन छन्। जोखिम बढ्दै जानेर आवश्यक स्वास्थ्य सामग्री पनि नहुने हो भने स्थिति झन भयावह बन्न सक्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सर्वोच्च अदालतबाटै भएका फैसला र आदेशहरूमा एकपछि अर्को विवाद हुन थालेपछि नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको ध्यानाकर्षण गराएको छ। अदालतले बेथितिका विषयमा सडकदेखि सदनसम्मै आवाज उठ्न थालेपछि कानुन व्यवसायीहरूको छाता संस्थाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई 17 बुँदे सुझावसहित ध्यानाकर्षण पत्र बुझाएको हो। तल्ला अदालतले जघन्य अपराधमा दोषी ठहर्याएका व्यक्तिलाई प्रधान न्यायाधीश सम्मिलित इजलासबाटै सजाय घटाएर मुक्ति दिलाएको र कतिपय थुनेर कारबाही गर्नुपर्ने अभियुक्तलाई सर्वोच्चले धरौटीमा छाडेको विषयमा अहिले सर्वत्र प्रश्न उठेको छ। न्यायाधीश नियुक्तिमा योग्यता, क्षमता, छवि, पृष्ठभूमि र नैतिकतालाई समेत बेवास्ता गरिँदा त्यसको दुष्परिणाम अहिले देखिएको बारको ठहर छ। उच्च र सर्वोच्च अदालतका केही न्यायाधीशमा पद अनुकूलको ज्ञान नभएकाले तिनलाई न्याय परिषदको तालिममा पठाउन समेत हटाउनको लागि हामी अझ भने न्यायिक नेतृत्व प्रधान न्यायाधीशले यसमा नेतृत्व प्रदान गर्दछ भन्ने कुराहरू हामीले पाएका थियौँ। तर अहिले व्यवहारमा हेर्दाखेरि सुधारका झिना मसिना कुराहरू भए, तर जनताले चाहेको कुरा, खास कुरा चाहिँ अझ पनि समाधान हुन सकिरहेका छैन।
बारले अदालतमा बिचौलिया, विकृति, विसङ्गति र भ्रष्टाचार नियन्त्रण गर्न आफ्ना प्रतिनिधि समेत राखेर अध्ययन संयन्त्र बनाउन पनि सुझाव दिएको छ। न्यायाधीश र बार पदाधिकारीको सम्पत्ति छानबिन र सार्वजनिक गर्ने व्यवस्था मिलाउन पनि सर्वोच्चलाई भनिएको छ। अदालतमा एनजिओ, आइएनजिओको प्रवेश र प्रभाव नियन्त्रण गर्नुपर्ने बारको भनाइ छ। एउटै विषयमा फरक फरक इजलासबाट फरक फैसला र आदेश भएको भन्दै एकरूपता कायम गर्नुपर्ने ध्यानाकर्षण पत्रमा उल्लेख छ। मुद्दाको पेशी तोक्दा नै चलखेल भएको भन्दै 1 महिनाभित्र स्वचालित प्रणाली लागू गर्न बारको सुझाव छ। यसअघि पूर्व न्यायाधीश मञ्चदेखि वरिष्ठ अधिवक्ता तथा बारकै पूर्व पदाधिकारीहरूले न्यायिक क्षेत्रमा गम्भीर विचलन देखिएको प्रति सार्वजनिक रूपमै सरोकार प्रकट गरिसकेका छन्। उनीहरूले बारकै भूमिकामा समेत प्रश्न उठाएका थिए। सत्तारूढ नेकपाको आन्तरिक राजनीति यतिखेर जटिल मोडमा पुगेको छ। नेतृत्वको टकरावले फुटको डिलमा पुगेको नेकपाभित्र अध्यक्षद्वय बीच नै संवाद हुन छाडेको छ। तर विभिन्न नाममा भेला र बैठक गरी आफू एकता विरोधी नरहेको देखाउने प्रतिस्पर्धा पनि जारी नै छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको शक्ति सङ्घर्षले पार्टी पङ्क्ति त स्तब्ध भएको छ नै, सरकार पनि त्यसभित्र रुमलिएको छ। 1.5 महिनादेखि स्थायी समिति बैठक अवरुद्ध छ। 1/3 भन्दा बढी सदस्यले माग गरेको केन्द्रीय समिति बैठक बोलाउने नबोलाउने टुङ्गो लागेको छैन। तर कोही लचिलो हुन तयार देखिन्नन्। आफ्ना समूहका भेला र बैठक भने चलिरहेका छन्। संवादहीनता तोड्न भन्दै ओलीतर्फका नेताहरू विष्णु पौडेल, सुभाष नेवाङ र शङ्कर पोखरेलले खुमलटार पुगेर आइतबार दाहाललाई भेटेपछि पनि समाधानको सङ्केत देखिएको छैन। दुईटा अध्यक्षहरूको बीचमा मैत्रीपूर्ण ढङ्गले छलफल गर्ने वातावरण निर्माण भएन, विश्वासको सङ्कट पैदा भयो। पार्टी एकता गर्दा उहाँहरूले सार्वजनिक, लिखित र चाहिँ गोप्य दुई खालका सहमतिहरू गर्नुभयो। पार्टी एकता गर्दा ताकाका समझदारीको जगमा अहिलेको समस्यालाई हल गर्नुपर्छ र पार्टी एकता पछि पनि विभिन्न समयमा उहाँहरूको बीचमा, दुईटा अध्यक्षहरूको बीचमा विभिन्न सम्झौताहरू भए, विभिन्न सहमतिहरू भए, त्यसलाई इमानदारीपूर्वक कार्यान्वयन गर्ने वातावरण निर्माण गर्ने हो भने अहिलेको विवाद चाहिँ बिस्तारै साम्य हुँदै जान्छ। प्रधानमन्त्री ओलीको एकलौटीले पार्टी र सरकार बदनाम भएको भन्दै अध्यक्ष दाहाल र माधव कुमार नेपाल पक्षले स्थायी समिति बैठकमै राजीनामा मागेपछि नेकपाको विवाद चरम अवस्थामा पुगेको हो। तर ओली दुवै पद छाड्न तयार छैनन्। न त दाहाल पक्ष बहुमतबाटै अघि बढ्न सकेको छ, त्यसो त तल्लो तहका नेताहरू पार्टी विभाजनका विरुद्ध देखिए पनि नेतृत्वलाई दबाब दिन सकेका छैनन्। दुई अध्यक्षबीच शक्ति सङ्घर्षले पार्टी फुटको स्थितिमा पुगेको भनेर आइतबार नेकपाका 60 भन्दा बढी सांसदले खबरदारी भेला त गरे, ती पनि गुटभन्दा बाहिर देखिन सकेनन्। हाम्रो पार्टीको बैठक हुन्थ्यो, तर त्यो बैठक बस्दैन, छलफल हुँदैन, जसले गर्दा हामी कता हो भन्ने कुरा पनि भन्न नसक्ने अवस्था छ। त्यसकारण यस्तो खालको डेभिएसनले, यो खालको बाटोले न कम्युनिस्ट पार्टी बन्छ, न मूल प्रवाहीकरण हुन्छ, न हामीले भोलिका दिनमा कम्युनिस्ट पार्टीको नाम झण्डा सहित राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्ने अवस्था रहन्छ। मुलुक कोरोना महामारीको अत्यासमा छ। आर्थिक शिथिलता र बेरोजगारीदेखि बाढी पहिरो र डुबान तथा दैनिक जीवनयापन झन्झन कठिन भइरहेको छ। तर नेकपा र उसको नेतृत्वको सरकारको पुरै ध्यान शक्ति सङ्घर्ष र एकले अर्कालाई गलाउनेमा केन्द्रित छ। त्यसैले नेकपाको यो विवाद जति लम्बिँदै जान्छ त्यसको मारमा मुलुक र जनता परिरहनेछन्। कान्तिपुर समाचारका लागि दशरथ राई र दीपक आचार्य, काठमाडौँ। सङ्घीय संसदको तेस्रो शक्ति जनता समाजवादी पार्टीले 4 दिन लगाएर केन्द्रीय कार्यकारिणी समितिको बैठक गर्यो। राजपा र समाजवादी पार्टी एकीकरण पछिको यो पहिलो पदाधिकारी तहको बैठक थियो। तर भागबण्डामा कुरा नमिल्दा बैठकले कुनै प्रश्न निर्णय गर्न सकेन। पार्टी एकताको औपचारिक मान्यता पाएको 1 महिनापछि बुधबारदेखि शनिबारसम्म बसेको जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठक औपचारिकतामै सकियो। बैठकमा न नेताहरूको कार्यविभाजन भयो, न त संसदीय दलको नेता चयनमा सहमति नै जुट्यो। धेरै नेता र आकाङ्क्षी भएकाले आन्तरिक भागबण्डा मिल्न नसकेको हो। नेताहरू भने गृह कार्य नपुगेको बताउँछन्। हाम्रो खास गरिकन सङ्गठनात्मक प्रस्तावमा अहिले गृह कार्य नपुगेको हुनाले हामीले चाँडै नै अर्को केन्द्रीय कार्यकारिणीको बैठक बस्ने गरी गृह कार्यको लागि त्यो एजेन्डालाई अहिले स्थगन गरेका छौँ। यो बैठकमा 4 दिनसम्म हामीले थुप्रै विषयहरूमा छलफल गऱ्यौँ र निर्णयहरू गरेका छौँ।
त्यसो त 4 महिना अघि सरकारले पार्टी फुटाउने अध्यादेश अघि बढाएपछि राजपा र समाजवादी पार्टीबीच रातारात एकता भएको थियो। अहिले पनि नेता धेरै हुँदा उनीहरूको व्यवस्थापन गर्न पार्टीलाई सकस छ। त्यसैले युवा पुस्ताले यसपालि बैठकमा कार्यविभाजनको कुरा उठाए पनि एकता अघिका दुई पक्षले चासो दिएनन्। कार्यविभाजनको हामीले विषय राखेका थियौँ। कार्यविभाजनमा चाहिँ छलफलहरू पनि हुन खोजेको थियो, तर के देखियो भने कि अब दुईटा पक्ष छ, अलिकति तयारी पुगेन, एउटा पक्षको तयारी पुगेन। त्यो नपुगेपछि अब एकतर्फी रूपमा मात्रै घोषणा गरेर जाने कुरा पनि हुँदैन। सुरुवातमै अब सबै मिलाएरै लानुपर्छ। र नेतृत्वहरूले अलिकति टाइम बरु लिउँ र एकदम सबै मिलाएरै अगाडि बढौँ। त्यसकारणले अलिकति एक्सर्साइज नपुगेको हुनाले अब यो बिचमा यो कोरोना पनि कारण भयो के सबैले निस्किन पाइरहेको छैन, कुराकानी गर्न पनि गाह्रो भइरहेको स्थिति छ। एकता पछिको पहिलो बैठकमै विवाद चर्कने देखिएपछि कार्यविभाजनको एजेन्डा नै हटाइयो र सहमतिमा निर्णय गर्ने जिम्मा 5 सदस्यीय सचिवालयलाई दिएको छ। महत्त्वपूर्ण सवाल उठाउँदै पार्टीको लामो बैठक बस्ने तर महत्त्वपूर्ण भनिएका कुनै पनि निर्णय गर्न नसक्ने रोग पछिल्लो समय नवगठित जनता समाजवादी दलमा पनि सरेको छ। पार्टी एकता भएपछि बसेको पहिलो बैठकले न त नेताहरूको पदीय जिम्मेवारीमै टुङ्गो लगाउन सक्यो, न त संसदीय दलको नेता नै छनौट गर्न सकेको छ। यस्तै लामो समयसम्म विवादित मुद्दाहरू टुङ्गो लगाउन नसक्दा नेताहरूको र त्यो स्वयं पार्टीको समेत प्रभावकारितामाथि प्रश्न उठ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले संविधानबाट धर्मनिरपेक्षता हटाउन जनमत संग्रहको माग गरेका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडमा महामन्त्री कोइरालाले हिन्दू राष्ट्र, धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षतामा जनतालाई रोज्न दिनुपर्ने माग गरेका हुन्। जनमत संग्रह भए हिन्दू राष्ट्र पक्षधरको जित हुने उनको दाबी छ। गराइदिनुपर्छ जनमत संग्रह, तर यो जनमत संग्रह गर्ने बित्तिकै धेरै कुराहरू उत्पन्न हुन सक्छ। यसैमा फोकस गरेर धर्मको बारेमा के गर्ने भनेर त्यो गराएको खण्ड मलाई लाग्छ। अनि जो व्यक्तिले त्यो बेला नेपाली कांग्रेस त्यसमा प्रत्यक्ष संलग्न नभएर जसलाई जे भन्न मन लाग्छ, धर्मनिरपेक्षता, धर्म स्वतन्त्रता, हिन्दू राष्ट्र केमा भोट गर्छन्। हिन्दू राष्ट्र एउटा हुन्छ, धार्मिक स्वतन्त्रता अर्को हुन्छ, धर्मनिरपेक्ष अर्को हुन्छ। तीनटा त यही भइहाल्यो। अरू केही छ भने जोडै हुन्छ यसमा। केले जित्छ होला? अब मैले तपाईँलाई भनिहालेँ नि, अब मेरो जित त धर्म स्वतन्त्रताको पक्षमा राखिदियो भने जित हुन्छ। तर अहिले हेर्दाखेरि धार्मिक उसले चाहिँ नि यो के अरे हिन्दू राष्ट्रकै उसमा मत जाने सम्भावना बढी छ। सभापति शेरबहादुर देउवालाई पराजित गर्न सक्ने आफू मात्र भएको दाबी गर्दै महामन्त्री कोइरालाले आगामी महाधिवेशनमा सभापतिमा उम्मेदवार दिने घोषणा समेत गरे। मैले अहिलेसम्म पाएको इन्फर्मेसन अनुसार सबभन्दा धेरै अब जुन साथीहरूले मलाई जिल्लाबाट जुन खबर आइरहेको छ त्यो हिसाबले त सायद मैले नै जित्न सक्छु। उनीहरूको जुन मलाई गराएछन्, होइन तपाईँले नै लड्नुपर्छ, तपाईँ बाहेक अरूले सक्दैन भनेर जुन फिडब्याक मैले पाएको छु त्यो अनुसार त मैले नै लड्नुपर्छ भन्ने मलाई लागेको छ। मेरो बाध्यता छ। एक त शेरबाजीलाई जित्नु पर्यो, प्लस नेपाली कांग्रेसलाई राम्रो स्थानमा ल्याउन सक्नु पर्यो। कार्यक्रम फायरसाइड आज राति 9 बजे प्रसारण हुनेछ। लगातारको वर्षाले सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लामा जनधनको ठूलो क्षति भएको छ। वर्षासँगै बुढी गंगामा आएको बाढीले बाजुराको मार्तडीमा घर बगाउँदा 65 वर्षकी एकजना महिला बेपत्ता भएकी छन्। बाढी र पहिरोले बाजुरामा मात्रै 50 वटा घर क्षतिग्रस्त भएका छन्। बुढीगंगा नदीमा आएको बाढीले साँफे मार्तडी सडकमा पक्की तथा बेली ब्रिज र झोलुङ्गे सहित करिब 1 दर्जन पुल बगाएको छ। सडक क्षत विक्षत भएको छ भने आवागमन ठप्प भएको छ। उता केही दिन अघिको पहिरोले कालीकोटका 9वटै स्थानीय तहमा 15 करोड रुपैयाँ बराबरको क्षति गरेको छ। नरहरिनाथ, राजकोट र सान्नी त्रिवेणीमा मात्र 12 करोड मूल्यको भौतिक सम्पत्तिमा क्षति गरेको प्रहरी नायब उपरीक्षक श्यामबाबु ओलीले जानकारी दिए। त्यहाँ साउन दोस्रो साताको पहिरोमा परि 19 जनाको मृत्यु भएको थियो भने 6 जना नै बेपत्ता छन्।
58 घर पुरै भत्किएका छन्। 595 घर परिवारका 2578 जना विस्थापित भएका छन्। विस्थापितहरू आफन्तको गोठ, विद्यालय र सार्वजनिक ठाउँमा बसिरहेको शिक्षक चन्द्रप्रसाद गैरेले जानकारी दिए। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही हेलिकप्टर चढेर 2 पटक गाउँ पुगे पनि पीडितले राहत नपाएको गुनासो गरेका छन्। गैरातीदेखि भएको वर्षाले कैलालीको धनगढी बजार डुबानमा परेको छ। धनगढी उपमहानगरपालिकाका 19 वटै ओडाका अधिकांश बस्ती डुबानमा परेका हुन्। भित्रका बस्तीमा भन्दा खोला नाला अतिक्रमण गरी बनाइएका संरचनाका कारण मुख्य बजार क्षेत्र बढी डुबानमा परेको हो। तत्कालीन नगर विकासले नै जथाभावी प्राकृतिक नालाको निकास बन्द हुने गरी नक्सा पास गरेकाले अहिले शास्ति खेप्नु परेको स्थानीय बासिन्दाको गुनासो छ। अहिलेका जनप्रतिनिधिले प्राकृतिक नालाको निकासलाई खोल्न पहल गर्नुपर्ने उनीहरूको भनाइ छ। यसअघि पनि साउन 13 गते राति परेको पानीले धनगढी लगायत कैलालीको अधिकांश क्षेत्र डुबानमा परेको थियो। जिल्लाका ठूला नदीले धार परिवर्तन गर्ने तथा बजार क्षेत्रमा खोला नाला अतिक्रमण हुने क्रमले वर्षाको समयमा यहाँका स्थानीयले वर्षेनी बाढी र डुबानको समस्या झेल्नु परेको हो। कोरोना महामारीका कारण आर्थिक गतिविधि खुम्चिएपछि सरकारले 15औं पञ्चवर्षीय योजनाका लक्ष्य नै पुनरावलोकन गर्ने तयारी गरेको छ। महामारीले पारेको बहुआयामिक प्रभावको अध्ययन गरिरहेको राष्ट्रिय योजना आयोगले अध्ययनको निष्कर्षका आधारमा संशोधित लक्ष्य सार्वजनिक गर्ने भएको छ। 15औं पञ्चवर्षीय योजनाले प्रति व्यक्ति आय 1047 अमेरिकी डलरबाट आर्थिक वर्ष 2080-81 सम्म 1595 पुर्याउने लक्ष्य लिएको छ। आर्थिक वृद्धिलाई 10% पुर्याई मध्यम आय भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य छ। यस्तै 18% रहेको गरिबीलाई 9% झार्ने, 34 खर्बको कुल गार्हस्थ्य उत्पादनलाई 75 खर्ब पुर्याउने लक्ष्य 15औं योजनाका मूल लक्ष्य हुन्। तर आधार वर्षमै आर्थिक गतिविधि खुम्चिएका कारण धेरैजसो लक्ष्य पूरा नहुने अवस्था देखिएको छ। जबकि 12% रहेको बेरोजगारीलाई 4% झार्ने लक्ष्य भेटाउन कठिन हुने देखिएको छ। साक्षरता दर 58बाट 95 पुर्याउने र वार्षिक रोजगारीका अवसर 6 लाख सिर्जना गर्नका लागि अपनाइने कार्यक्रम नै लागू गर्न नसकिने भए पनि पञ्चवर्षीय योजनाकै लक्ष्य प्रभावित हुने भएको हो। परिमाणात्मक जुन लक्ष्यहरू छन् त्यसमा चाहिँ केही परिवर्तन गर्नुपर्ने देखिन्छ। अब त्यो यो स्टडीको रिपोर्ट आइसकेपछि मात्रै त्यसलाई चाहिँ प्रष्ट रूपमा भन्न सकिन्छ। त्यो पनि आयोगमा छलफल गर्नु पर्यो, सरकारसँग सामान्य प्रधानमन्त्रीसँग सल्लाह गर्नु पर्यो। यसपछि त्यतिकै भन्न मिल्ने कुरो भएन। राष्ट्रिय योजना आयोगले कोरोना महामारीको आर्थिक नोक्सानीको अध्ययन गरिरहेको छ। अध्ययन प्रतिवेदन आएपछि लक्ष्य पुनरावलोकन र पुनर्तालिकीकरण गर्ने आयोगको तयारी छ। यता सरकारले कोरोना महामारीको प्रभाव गहिरो हुन नदिन राष्ट्रिय गौरवका आयोजनाले बजेट कम हुन नदिने भनेको छ। बहुराष्ट्रिय दात्री निकायलाई गुहारेरै भए पनि पूर्वाधारका योजनालाई बजेट कम हुन नदिने वचन अर्थ मन्त्रालयले योजना आयोगलाई दिएको छ। निजी क्षेत्र शिथिल हुँदा पनि सरकारी योजनालाई अघि बढाई अर्थतन्त्रलाई गति दिन सकिने सरकारी बुझाइ छ। यता विज्ञहरूले कोरोना महामारी रहँदासम्म अतिरिक्त पुँजी बजारमा पठाउन सुझाउँदै आएका छन्। सरकारले अलिकति केयरफुल भएर विकासका प्रोजेक्टहरू चाहिँ अन टाइम कसरी सक्ने भनेर देखाउने, बिडहरू कन्ट्र्याक्टहरू अगाडि बढाउने, कन्ट्र्याक्टहरू चाहिँ अन टाइम गर्न प्रेरित गर्ने, हैन, यस्ता कामहरू गर्यो भने मार्केट चलायमान हुन्छ। योजना आयोगले अर्को सातासम्म अध्ययनको निष्कर्ष सार्वजनिक गर्ने तयारी गरेको छ। प्रारम्भिक नतिजाले पूर्वनिर्धारित लक्ष्य हासिल गर्न नसकिने निश्चित भइसकेको र के कति लक्ष्य संशोधन र पुनर्तालिकीकरण गर्ने भनेर छलफल भइरहेको आयोगको भनाइ छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। शेयर बजारमा आज परिसूचक र कारोबार रकम दुवै बढेको छ। परिसूचक 37.74 अङ्कले बढेको छ भने 1.5 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको छ। म्युचुअल फन्ड बाहेकका सबै समूहको परिसूचक बढेको छ। 11वटा समूहले परिसूचक 1430.41 अङ्क पुर्याएका छन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 283, जीवन बीमा समूहको परिसूचक 223, लघु वित्तको 71 र वाणिज्य बैंक समूहको परिसूचक 32.93 अङ्कले उकालो लागेको छ। 42,52,800 किता सेयर 1 अर्ब 55 करोड 55 लाख रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम हिजोको तुलनामा 58 करोड रुपियाँले बढी हो। परिसूचक हिजो 11 अङ्कले बढेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा
हिजो हाम्रो प्रश्न थियो, सरकारी स्वास्थ्य संस्थाले निशुल्क बाँडेकी औषधि स्तरहीन हुनुलाई के भन्नुहुन्छ? ए जनस्वास्थ्यमाथि खेलवाड, बी कमिसनको खेल र सी नियमन नगर्दाको परिणाम। जनमतको अन्तिम नतिजा यस्तो छ। ए जनस्वास्थ्यमाथि खेलवाडमा 25%, बी कमिसनको खेलमा 60% र सी नियमन नगर्दाको परिणाममा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, न्यायिक व्यतिथि अन्त्यका लागि को बढी जिम्मेवार बन्नु पर्ला? ए न्यायिक नेतृत्व, बी बार एसोसिएसन र सी संघीय संसद। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मेलापात गर्दा होस् या गोठालो जाँदा सबैले मनको बह पोख्ने माध्यम थिए मौलिक भाका र लय। इतिहास बोकेका यिनै भाका अचेल ओझेल पर्दै गएका छन्। उनी हुन् प्युठानको 9 बहिनी गाउँपालिका स्याउलीबाङ्की दलसोरा सुनार। उमेरले 67 काटेकी सुनारमा पुराना गीतहरूको यस्तै अमिट छाप छ। साइला र गोठाले भाका त उनका लागि अहिले पनि उत्तिकै प्रिय छन्। जिन्दगीमा बिताएका यस्ता धेरै पल छन् जसमा दुःख र सुख यिनै भाकाबाट पोखिन् दलसोराले। इन्द्रलोकमा खोजी भयो जान मलाई पारो, नारोएर बसे दिदी संसारे रे। हाम्रो पहिलाको एकदम मधुरो गएर गान्थ्यौँ के अहिलेको त अहिले मरे सके भन्ने गान छन्। हामीले अहिलेको मन पराएनौँ, उहिलेको गाना मन पराउँछौँ, अझ पनि मन पराउँछौँ। हामीले पुराना गानाहरू गान्छौँ, पुराना मान्छेहरू बसेर अझ पनि गान्छौँ। स्याउलीबाङ्कै अन्तराम सुनार पनि एक समय पुराना भाका गाउनेमा कहलिएका थिए। चाडपर्व र जन्तभोत्त छँदैछ, पूजाआजामा पनि आफ्नै भाकामा रमाएको उनलाई अहिले झैँ लाग्छ। रोदी बस्ने र गीत मार्फत मनको बह पोख्ने गाउँ समाजको परम्परा नै थियो। हाम्रो ड्युकार्जे काममा हामी यही कहीँ रामरसमा जाँदाखेरि गान्थ्यौँ। टाढा हुँदाखेरि जङ्गलमा जाँदाखेरि हामी एकै नासे घाँसपात गर्न जान त्यस्तै गान्थ्यौँ। नेपालको मौलिक संस्कृतिसँग जोडिएका गोठाले, घाँसे, यानिमाया लगायतका भाका लोप हुने अवस्थामा छन्। यानिमाया, गोठाले र ठाडो भाका विशेष गरेर प्युठानको उत्तरी क्षेत्र स्याउलीबाङ, अर्खा, रजबारा, खबाङ लगायत मगर बस्तीमा गाउने गरिन्थ्यो। यसबाहेक म्याग्दी, बागलुङ, रुकुम, रोल्पातिर पनि यो भाका बढी प्रचलनमा थियो। मेला पर्व, जात्रा र रोदीमा त्यसमा रमाउने शैली फेरिन थालेपछि पाको पुस्तालाई संस्कृति मेटिने चिन्ता छ। इतिहास र समाजको मर्म बोकेका मौलिक गीतमा युवा पुस्ताको चासो छैन। पाका पुस्तालाई मौलिक भाका कसरी जोगाउने भन्ने चिन्ता भए पनि अहिले पुस्तामा भने यसप्रति ध्यानै छैन। पश्चिमा संस्कृतिको सिको गर्दा हाम्रो मौलिक भाका, लय र गीत हराउने प्रति युवा पुस्ता सचेत हुने कि? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, स्याउलीबाङ, प्युठान। अब जनताको आवाज हामीले आज 5 थरमा सोधेका छौँ। साउन महिनाको सोमबारका दिन व्रत बस्नुको कारण के हो? शिवको महिनाबाट साउनको शिवको पूजा आराधनाले उन्नति प्रगति यसो हाम्रो मान्यता। व्रत लिँदाखेरि एकदम राम्रो हुने, चिताको पुग्ने, आफूले आफैलाई नै आनन्द हुने भएर यो व्रत लिएको। हामीले अरू कसैको लागि पनि नभएर आफ्नै लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो घर परिवारको लागि, घर परिवारको प्रगतिको लागि र सबैको सुस्वास्थ्यको लागि र अर्को कुरा चाहिँ अहिलेको महामारी चाहिँ हटेर जाओस्, स्वास्थ्य लाभका लागि पनि र छोराछोरी या आफ्नो घर परिवारलाई सुस्वास्थ्य दीर्घायु होस् भन्नका लागि पनि। व्रत बस्दा स्वास्थ्यको लागि पनि फाइदा अनि आफ्नो परिवार, छोराछोरी, श्रीमान सबैको सुस्वास्थ्य दीर्घायुको लागि। अहिले पछिल्लो समयमा चाहिँ अब फिटनेसको ध्यान दिएर एक हप्तामा एक दिन व्रत बस्ने चलन पनि आएको छ। आफ्नो स्वास्थ्यको लागि कामना गर्छौँ, घरमा सुख शान्ति समृद्धि छाओस्। खासमा शिवजीको लागि हो। त्यसपछि अनि आफ्नो स्वास्थ्य, घर परिवार सबैजनाको स्वास्थ्य अनि घरको वातावरण अनि यो अहिले चलिरहेको भाइरस नलागोस् भन्ने।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोनाको असर बढ्दै गएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले भदौ 15 गतेका लागि तय गरेको साधारण सभा स्थगित गरेको छ। कोरोनाकै कारण एन्फाको साधारण सभा सरेको यो दोस्रो पटक हो। यसअघि चैत्रमा एन्फाले मिति तोकेको थियो, तर लकडाउनका कारण साधारण सभा सरेको थियो। फेरि अहिले सङ्क्रमण तीव्र रूपमा बढेकाले सरकारले नै सभा सम्मेलनमा निषेध गरेको छ, जसका कारण एन्फाले आफ्नो साधारण सभा अनिश्चित समयका लागि सारेको हो। राष्ट्रिय फुटबल टिमका खेलाडी तथा कर्मचारीको आजबाट PCR परीक्षण थालिएको छ। पहिलो चरणमा आज 11 खेलाडी सहित प्रशिक्षक र एन्फा एकाडेमीको होस्टेलका कर्मचारी गरी 25 जनाको पाटन अस्पतालमा नमुना सङ्कलन गरिएको छ। यसको नतिजा 3 दिनमा आउनेछ। एन्फाले विश्वकप क्षणको घरेलु मैदानमा हुने दोस्रो चरणका खेलको तयारीका लागि 33 खेलाडी बोलाएको छ। उनीहरू सबैको कोरोना परीक्षण गरिनेछ। भदौ 1 गतेबाट प्रशिक्षण थाल्ने एन्फाको तयारी छ। एउटा भनाइ छ, जो व्यक्ति असफल हुने हिम्मत गर्छ उसले जीवनमा धेरै कुरा हासिल गर्न सक्छ। सफलतामा त सारा दुनियाँ तपाईँको वरिपरि घुम्छ, तर जब तपाईँ असफल बन्नुहुन्छ वा नसोचेको परिस्थिति आइपर्छ, सबैभन्दा पहिले नजिकका मानिसले साथ छोड्छन्। खेलाडीको करियर अरू पेसाको भन्दा बढी उतार चढावपूर्ण हुन्छ। खराब प्रदर्शन, चोट वा जेसुकै कारण होस्, हिरोबाट जिरो हुन कुनै समय लाग्दैन। यस्तो कठिन समयको सामना गरेर उनीहरू फेरि कसरी माथि उठ्छन् त? रोहित चन्द नेपाली फुटबलका सफल र लोकप्रिय खेलाडी। उनले कहिल्यै सोचेका थिएनन् आफ्नो समर्थनमा उठ्ने हातहरू कुनै दिन विरुद्धमा प्रश्न बनेर तेर्सिनेछन्। घरेलु मैदानमा सन् 2013मा भएको साफ च्याम्पियनसिपमा रोहित एकाएक भिलेन बने। सेमी फाइनलमा अफगानिस्तान विरुद्ध नेपाल 1-0ले पछि परेको थियो। अन्तिम समयतिर नेपालले पेनाल्टीको अवसर पायो, तर रोहित 2 पटक चुके र नेपाल सेमी फाइनलबाटै बाहिरियो। हारको सारा दोष रोहितमाथि लाग्यो। उनलाई केही महिनासम्म सहज रूपमा हिँडडुल गर्न समेत गाह्रो भयो। यो अवस्थाको कल्पना उनले कहिल्यै गरेका थिएनन्। त्यो म्याच एउटा कस्तो भने वान अफ द स्याड मोमेन्ट भनौँ मेरो लागि। त्यो पार्ट अफ गेम टाइपको। त्यतिखेर चाहिँ कस्तो थियो भने अब जताततै मेरै नाम थियो, अनि त्यतिखेर चाहिँ अलिकति कन्फिडेन्स लुज चाहिँ गरेको थिएँ मैले चाहिँ। त्यस्तै मलाई अलिकति आफ्नो कन्फिडेन्स बिल्डअप गर्नलाई चाहिँ अलिकति टाइम चाहिँ लागेको थियो, तर आफै अलिकति मेन्टली स्ट्रङ चाहिँ थिएँ म। त्यसले गर्दा एकदम सजिलो भयो मलाई पछि चाहिँ। त्यसपछि ठ्याक्क त्यो प्रोफेसनल खेल्ने पनि जुर्यो। त्यसपछि बिस्तारै बिस्तारै कन्फिडेन्स बिल्डअप भएपछि त्यही आफ्नो मिस्टेकबाट अब धेरै कुराहरू सिकेँ भनौँ। अहिले पनि म पेनाल्टीहरू लिइरहेको हुन्छु, उता क्लबमा पनि हानिरहेको हुन्छु। सो अहिले त अब त्यही कन्फिडेन्स छु सबै कुरामा। 7 वर्ष बितिसक्यो त्यस छेडको सामना गरेर अघि बढेका रोहित हाल इन्डोनेसियामा व्यावसायिक फुटबल खेलिरहेका छन्। उनी मात्र होइन, क्रिकेटका सुभाष खकुरेल र करातेकी अनु अधिकारी पनि हार्न नजान्ने खेलाडीमा पर्छन्। करियरको उच्चतम बिन्दुमा हुँदा चोटले थलिएका सुभाषलाई आफ्नै आत्मविश्वासले दरिलो साथ दियो। अनि फेरि मैदानमा पुनरागमन गरे र धेरै प्रतियोगितामा जित नजिक पुगेर हारेपछि प्राप्त गरेको हेलाले अनुलाई 13औं साको स्वर्ण पदक विजेता बनायो। 7 वर्ष लगातार खेल्दा इन्जर्ड भएँ। त्यसपछि लगभग 1 वर्ष चाहिँ अन्धकार जस्तै भयो कि न डोमेस्टिक गेम छ, न कुनै इन्कमको सोर्सहरू छ, न नेपालबाट खेल्न पाएँ होइन। इन्जुरी भएपछि भनौँ न अब डोमेस्टिक टुर्नामेन्टहरू पनि अब बोली नै लाग्न छोड्यो होइन। अब कति टिमहरूले बोली फोनमा म लिन्छु भन्नुहुन्छ, तर भोलि अक्सनमा गएर लिनुहुन्न कि। त्यसले गर्दा चाहिँ एकदम डिमोटिभेट भएर लगभग भनौँ न क्रिकेटै खेल्दिनँ भनेर पनि त्यस्तो सोच पनि आयो। एसियन गेम खेल्दाखेरि पनि लास्टमा मेडल बाउटमा पुगेर म लास्टमा चुक्न पुगेको थिएँ। त्यो बेलामा मैले यदि जितेको भए चाहिँ मेरो लाइफ नै अलि टोटल्ली चेन्ज हुन्थ्यो होइन। त्यो मेडल आएको भए भन्ने खाले एउटा मनमा थियो र त्यो चाहिँ मलाई जिन्दगीभर नै त्यो एउटा गुनासो चाहिँ रहिरहन्छ। नेसनल इन्टरनेसनल धेरै गेम खेलिसक्दा पनि त्यहाँ चुक्दाखेरि अलिकति मनमा चाहिँ भएको थियो, अब चाहिँ मैले गर्न सक्दिनँ कि भन्ने थियो। तर होइन, म गर्न सक्छु, त्यो ठाउँमा म पुग्छु नै भन्ने मेरो एउटा अठोट भनौँ, एउटा मेहनत पनि हो मेन चिज, र पोजिटिभ थिङ्किङहरू त्यस्ता कुराले गर्दाखेरि। विश्व फुटबलका स्टार लियोनल मेसी हुन् वा अरू कोही, हरेक खेलाडीको जीवन सधैँ चम्किलो हुँदैन। धेरै खेलाडीको करियर नसोचेको घटनाले सकिएको पनि छ, तर इतिहास तिनीहरूकै लेखिन्छ जसले हारलाई स्वीकार्छ र हिम्मत हार्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सबिना कार्की, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार यति नै। धन्यवाद रोशन।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम फायरसाइड हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।